हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रधान न्यायाधीश चोलेर शमशेरको राजीनामा माग गर्दै न्यायाधीश र कानुन व्यवसायी आन्दोलित भएको 2 सप्ताहपछि देउबा सरकारले देखायो बल्ल चासो। सर्वोच्चमा लफडा चर्केपछि कानुन मन्त्रीलाई बालुवाटार बोलायो। शम्भु थापाको प्रश्न, मूल ढोकाबाट छिर्न नसक्ने व्यक्ति कसरी प्रधान न्यायाधीश भए? प्रधान न्यायाधीश चोलेन शमशेर राणाको राजीनामा माग्नु वायत कुरा हो। माधव कुमार नेपाल, अब नेपाल बारले राणालाई प्रधान न्यायाधीशको रूपमा मान्ने छैन अध्यक्ष श्रेष्ठ। पार्टी एकताका लागि पूर्व माओवादी नेतासँग छलफल भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगमको केन्द्रीय कार्यालय घेराउ। माओवादीबाट टोक्रिएका सबै कम्युनिस्ट घटक एकीकरणको प्रक्रियामा रहेको दाहालको दाबी। वैद्य भट्टराई चन्दलाई मिलाइने। पार्टी विभाजन गर्नु माधव कुमार नेपालको गम्भीर भूल हो। युवराज गेवाली उपाध्यक्ष एमाले। ओली आफै ठेगान लागिसके, अब कसैले लगाउनु पर्दैन माधव नेपाल। र प्रधान न्यायाधीश चोलेर शमशेरको यति ठुलो कालो कर्तुब पर्दाफास। देशैभरि खैला फैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीले प्रधान न्यायाधीश र न्यायाधीशको राजीनामा माग्नु वायत कुरा भएको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। अध्यक्ष नेपाल सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन शमशेर जबरा र न्यायाधीशहरूको राजीनामाको बचाउमा उत्रिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना निर्णय गर्ने 5 जना न्यायाधीशको राजीनामा दिनुपर्ने बताइरहेका बेला उनी भने बचाउमा लागेका हुन्। उनले राष्ट्रिय सभा तथा रिक्त रहेको पदको चुनावमा एमालेलाई क्लिन साफ पार्ने दाबी गरेका छन्। गठबन्धन दलहरूले साझा उम्मेद्वार उठाएर एमालेलाई क्लिन स्वीप पार्ने उनको भनाइरहेको छ। उनले उच्च स्तरीय राजनीतिक संयन्त्र कायम गर्नका लागि बनाइएको दाबी गरेका छन्। प्रतिपक्षी नेकपा एमालेले विरोध गरिरहेको छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने राम्रो नदेख्नेले संस्कार भएकाले विरोध गर्ने गरेको प्रतिक्रिया दिएका छन्। गठबन्धन फुट्छ भन्ने हल्ला फिजाइएको छ। नेपालले भने यो संयन्त्रले त्यसलाई पनि दरिलो बनाउँछ। आफ्नो पार्टीको लहर देखेर अरू शक्ति आत्तिएको समेत उनको भनाइ छ। विप्लव तथा वैद्यसँग वाम एकता गर्ने विषयमा छलफल चलिरहेको नेपालले बताएका छन्। विचार मिल्नेहरूसँग एकता गर्न सकिने उनको भनाइरहेको छ। दर्शकबिन त्यसैगरी यता भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनले टेकु स्थित नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। शुक्रबार बिहान 10 बजेबाट नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गर्दै ती विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई दबाब दिइरहेका छन्। त्यस अवसरमा विद्यार्थी संगठनका नेताहरूले आम जनता र विद्यार्थीहरूलाई चुलो समेत बल्न नदिने गरी एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पाण्डेको राजीनामा माग गरेका छन्। निगमका भ्रष्ट कर्मचारी र सरकार विरुद्ध चर्का नाराबाजी गरेका उनीहरूले आयल निगमका भ्रष्ट कर्मचारीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्न आह्वान समेत गरेका छन्। आन्दोलनमा सत्तारूढ नेकपा माओवादी केन्द्र समर्थित विद्यार्थी संगठन अनेरा सहयोग, क्रान्तिकारी नेकपा एकीकृत समाजवादी समर्थित अनेरा सहयोग सहितका विद्यार्थी संगठन सहभागी भएका छन्। संयुक्त विद्यार्थी संगठनहरूले जनतालाई आहत हुने गरी बढाइएको मूल्य वृद्धि तत्काल फिर्ता गराउन प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका सत्तारूढ दलका नेताहरूलाई पनि दबाब दिइरहेका छन्। पेट्रोलियम पदार्थको पछिल्लो पटक मूल्य वृद्धि गरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध विद्यार्थी संगठन अनेरा सहयोगले पनि सरकारको घोर भर्त्सना गरेको छ। दर्शकबिन त्यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडोलले न्यायालयमा देखिएको समस्याबारे प्रधानमन्त्री शेरबहादुर देउबाको ध्यान आकर्षण गराएका छन्।
कानुन व्यवसायी सांसद महान्यायाधीश वक्ता सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनका पदाधिकारी समक्ष जनाएको प्रतिबद्धता अनुसार बालुवाटार पुगेर मन्त्री बडुले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। न्याय सम्पादन प्रभावित हुने गरी न्यायाधीश र कानुन व्यवसायीहरू आन्दोलित भएको र सर्वोच्चको समस्या समाधानको विकल्प प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा भएको मन्त्री बडुलाई उनीहरूले बताएका थिए। छलफलमा राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारी, महान्यायाधीश वक्ता खम्बबहादुर खाती, बारका पूर्व अध्यक्ष प्रेमबहादुर खड्का लगायत सहभागी भएका थिए। 8 कार्तिकदेखि कानुन व्यवसायीहरू र सर्वोच्चकै 15 जना न्यायाधीश आन्दोलित रहेका छन्। न्यायाधीशहरू बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा सुनाइ गर्न तयार छैनन्। कानुन व्यवसायीहरू पनि मुद्दाको पक्ष विपक्षमा बहस गर्न मानिरहेका छैनन्। उनीहरूको एक सूत्रीय माग छ, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। राजीनामा नदिए सशक्त आन्दोलन गर्ने चेतावनी बारले दिएको छ। आज बिहान बारले प्रधान न्यायाधीश जबरालाई मूल गेटबाट सर्वोच्च अदालत प्रवेशमा बाधा पुर्याएका थिए, तैपनि उनी चोर बाटोबाट सर्वोच्चमा प्रवेश गरेका छन्। बारले पहिलो पटक 17 गतेसम्म राजीनामा दिन जबरालाई समय सीमा दिएको थियो। दोस्रो पटक बारले 30 कार्तिकसम्ममा राजीनामा दिन दबाब दिएको छ। कार्यपालिकासँग मन्त्री परिषद र संवैधानिक नियुक्तिमा भागबण्डा लिएको आरोप पनि उनीमाथि लागेको छ। यस्तो अवस्थामा न्याय सम्पादक ठप्प छ। दैनिक 350 मुद्दाको सुनाइ रद्द हुँदै आएको छ। कारण मुद्दाको सुनाइ गर्ने न्यायाधीश र पक्ष विपक्षमा बहस पैरवी गर्ने कानुन व्यवसायी आन्दोलित बनेका छन्। यसरी न्यायालयबाट न्याय नपाउने स्थिति हुँदा बल्ल सरकारले प्रधान न्यायाधीशसँग जोडिएको आचरणको विवादबारे छलफल गर्ने भएको छ। विवादलाई समाधान गर्न बालुवाटारमा बैठक बोलाइएको छ। दर्शकबिन त्यसैगरी यता भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच निकटता बढ्दै गएको छ। यी दुई नेताबीच कतिपय मुद्दाका कारण निकटता बढेको हो। विशेष गरी अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे देउबा र ओलीको धेरै कुरा मिलेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी पारित गर्न आतुर छन्। ओली पनि प्रधानमन्त्री हुँदा एमसीसीको पारित गर्न अगाडि बढेका थिए। अहिले ओली एमसीसी बारे मौन छन्, तर उनले सत्ता गठबन्धनको धारणा आएपछि मात्र बोल्ने स्पष्ट पारेका छन्। एमसीसी बारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित सबै जस्तो कम्युनिस्ट पार्टीहरू विरोधमा उभिएका छन्। प्रचण्डले एमसीसी पारित गर्ने लिखित पत्र पठाएको देउबाको खुलासालाई खण्डन गरेका छन्। माधव नेपाल पनि संशोधन बिना एमसीसी पारित गर्न नहुने पक्षमा उभिएका छन्। सत्ता गठबन्धनभित्र एमसीसी बारे मतभेद देखिएकाले गठबन्धनमा समस्या आइसकेको छ। एमसीसीकै कारण गठबन्धन टुट्न पनि सक्छ। यसलाई पारित गर्न कांग्रेस र एमाले मिलेर अगाडि बढ्ने परिस्थिति सिर्जना पनि हुन सक्छ। यही यथार्थ बुझेर जसपा संघीय परिषदका अध्यक्ष डा बाबुराम भट्टराईले एमसीसी बारे भरम नफैलाउन भनेका छन्। उनी एमसीसी को पक्षमा उभिएका छन्। एमसीसी को पक्ष या विपक्षमा दलहरू देखेकाले संसदमा अगाडि बढाउँदै ठूलै कम्पन जान सक्छ। माओवादी र नेकपा यस विपक्षमा उभिएका देउबा, ओली, महन्त ठाकुर र उपेन्द्र यादवलाई मिलाएर जाने अवस्था बन्ने देखिएको छ। त्यति बेला नयाँ गठबन्धनको परिस्थिति तयार हुन सक्ने देखिएको छ। अर्कोतर्फ संवैधानिक परिषदले गरेका संवैधानिक निकायका नियुक्तिहरूमा पनि देउबा र ओलीबीच भित्री सहमति देखिएको छ। यसको खारेजीको दबाव प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि सिर्जना गर्न खोजिएको कारण देउबा र ओलीबीच निकटता बढेको हो। कांग्रेस र नेकपा एमाले निकट कानुन व्यवसायीहरूले संगठनले एक दिन प्रधान न्यायाधीश जबरालाई उत्साहित बनाउने गरी तिहारको ठीक अघि विज्ञप्ति जारी गरेका थिए। यो कुरा अर्थपूर्ण रहेको छ। संवैधानिक निकायको नियुक्ति अदालतको फैसलाले खारेज गराउन प्रचण्ड र माधव नेपाल लगायत नेताहरू लागि परेका छन्। यो विषयले पनि देउबाको प्रचण्ड र माधव नेपालसँग दूरी बढ्दै गएको छ। यस अवस्थामा ओली नजिकिएका छन्। एमसीसी र प्रधान न्यायाधीशको विषयले देउबा र ओलीबीच फेरि गठबन्धन बन्न सक्ने परिस्थिति विकास हुँदै गएको छ। दर्शकबिन त्यसैगरी यता भने नेपाल बार एसोसिएसनको अवरोधका बीच पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत प्रवेश गरेका छन्। नेपाल बारका पदाधिकारीहरूले सर्वोच्चको मुख्य गेट अगाडि प्रधान न्यायाधीश जबरालाई प्रवेश रोक लगाउन भन्दै धरना दिइरहेका बेला नियमित छिर्ने गेटभन्दा फरक गेट प्रयोग गरी सर्वोच्चमा खुसेका छन्। महान्यायाधीश वक्ताको कार्यालयसँगै रहेको सर्वोच्चको अर्को गेटबाट प्रधान न्यायाधीश जबरा अदालत प्रवेश गरेका हुन्। बारले अदालतको मुख्य गेट अगाडि विभिन्न नारा लेखिएको प्लेट कार्ड सहित धरना दिइरहेको छ। बिहिबार अदालत परिसरमा प्रहरीले हस्तक्षेप गरेपछि बारले आज शुक्रबार सम्पूर्ण बेन्च बहिष्कार गर्दै प्रधान न्यायाधीशलाई अदालत प्रवेश रोक्ने कार्यक्रम तय गरेको थियो।
त्यस्तै सर्वोच्च अदालतको मूल गेट अगाडि नेपाल बार एसोसिएसनको अगुवाईमा भइरहेको प्रदर्शनमा प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गर्नेहरूलाई प्रहरीले भटाभट पक्राउ गरेको छ। प्रधान न्यायाधीश जबराको पक्षमा नाराबाजी गर्दै उनीहरूले बारको धरना बिथोल्न खोजेपछि प्रहरीले पक्राउ गरेको हो। प्रहरीले 17 जनालाई पक्राउ गरेको जानकारी दिएको हो। शुक्रबार सर्वोच्च अदालतको मुख्य गेट अगाडि नेपाल बार एसोसिएसनका पदाधिकारीहरू र कानुन व्यवसायीहरूले धरना दिइरहेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलनरत बारका पदाधिकारी तथा वकिलहरू मूल गेटकै अगाडि बसेर धरना दिइरहेका हुन्। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साखेले चोर बाटोबाट अदालत छिर्ने प्रधान न्यायाधीश सुलेना शमशेर जबराले कसरी न्यायालय चलाउन सक्छन् भन्दै प्रश्न गरेका छन्। उनले भने आज चोर बाटोबाट छिर्नुभयो, बारमा बिचौलिया छिराउनु भयो, त्यसको भर्सना गर्छौं। आज चोर बाटोबाट छिर्नुभयो, आजै आफ्नो हिसाब मिलाउनुहोस्, छोड्नुहोस्, पछि चिच्चाउने अवस्था पनि पाउनुहुन्न। न्यायको मन्दिर भत्कियो भने, न्याय डगमगायो भने सत्ता पल्टाउने क्षमता कानुन व्यवसायीसँग छ। शुक्रबार प्रधान न्यायाधीश जबरा सर्वोच्च प्रवेश गर्ने नियमित गेटभन्दा फरक गेट प्रयोग गरेर अदालत पेश गरेका थिए। नेपाल बारका पदाधिकारी तथा वकिलहरूले अदालतको मुख्य गेट अगाडि बसेर धरना दिँदै प्रधान न्यायाधीश जबरालाई प्रवेशमा रोक लगाएका थिए। करिब 11 बजेतिर सर्वोच्चमा आएका प्रधान न्यायाधीश जबराले महान्यायाधीश वक्ताको कार्यालय नजिकैको गेट प्रयोग गरेर अदालतमा प्रवेश गरेका छन्।